नमस्कार साथीहरू लर्निङ सेन्टर युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु साथीहरू आज मैले यहाँहरूको लागि शिक्षक सेवा आयोग र लोक सेवा आयोगको तयारीका निम्ति सहज हुने हिसाबले एउटा विषयवस्तु लिएर उपस्थित भएको छु साथीहरू पक्कै पनि यहाँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबोल्नुहोला साथै लाइक अनि कमेन्टको पनि अपेक्षा गरेका छौँ साथीहरू आजको विषयवस्तु रहेको छ ब्रह्माण्ड सम्बन्धी जानकारी जसमा हामी आज सौर्य मण्डल अन्तर्गत सूर्य ग्रह उपग्रह र ताराहरूको बारेमा यहाँहरूलाई जानकारी दिनेछौँ ल त साथीहरू लागौँ आजको विषयवस्तुतर्फ साथीहरू सूर्य को वैज्ञानिक अध्ययनलाई हेर्ने हो भने सूर्यको तौल करिब दुई इन्टु टेन्टुजी बाबा थर्टी किलोग्राम रहेको छ यसको तौलको करिब चौहत्तर प्रतिशत हाइड्रोजन पच्चिस प्रतिशत हिलियम र बाँकी अन्य गरौँ पदार्थहरू रहेका छन् यसको आयु करिब पाँच अर्ब वर्ष रहेको अनुमान गरिन्छ करिब पाँच अर्ब वर्षपछि यो ग्रहीय नेबुलामा परिणत हुनेछ यसको वैदिक धारणामा वेद र पुराणमा सूर्यलाई सौर्य मण्डलको सर्वाधिक बलशाली ग्रह मानिन्छ नवग्रह मध्ये सूर्यलाई विशेष मान्यता दिएको छ सूर्यलाई शनिको पिता मानिएको छ सूर्यको रङ रातो र रा उसको वाहन रथ हो उसको एक मात्र चक्र छ जसले वर्षलाई दर्शाउँछ यस चक्रमा बाह्र भाग छ जुन बाह्र महिनाको ध्योधक हो यस चक्रको मध्यमा छ भाग छ जुन छ ऋतुहरूको ध्योधक हो त्यस्तै साथीहरू वर्षको सबैभन्दा लामो दिन जुन एक्काइस हो वर्षको सबैभन्दा छोटो दिन डिसेम्बर बाइस हो मार्च एक्काइस र सेप्टेम्बर तेइसका दिन दिन र दो रात दोराबार हुन्छ सूर्यले परिक्रमा गर्ने कक्षालाई ग्यालेस्टिक सेन्टर भनिन्छ ब्रह्माण्ड उत्पत्ति र यसको सञ्चालन प्रक्रियाको अध्ययन गर्ने विज्ञानलाई सृष्टिशास्त्र कस्मोलोजी भनिन्छ प्रकाशले एक सेकेन्डमा पार गर्न सक्ने दूरी तिन लाख किलोमिटर हो पृथ्वीको नजिकको तारा सूर्य हो सूर्यमा सबभन्दा बढी रहेको तत्त्व हाइड्रोजन सत्तरी प्रतिशत रहेको छ यमलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा दुई हजार छ सेप्टेम्बर एघारमा गरिएको थियो आधा रातमा सूर्य उदाउने देश नर्वे हो त्यसै गरी साथीहरू सूर्यबाट सबैभन्दा टाढाको ग्रह वरुण ग्रहको रूपमा लिइन्छ सूर्य मण्डलका सदस्यहरूको सूर्यको परिक्रमा कसरी गर्दछ भन्दाखेरि कक्ष बनाएर गर्दछ सूर्यको वरिपरि घुम्ने ठुला ठुला पिण्डहरूलाई ग्रह भनिन्छ भने साना साना पिण्डहरूलाई के भनिन्छ उपग्रह भनिन्छ सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन् आठवटा सौर्यमण्डलमा पुर्का ग्रहहरूको सङ्ख्या कति रहेको छ पाँचवटा रहेको छ सौर्यमण्डलमा एक सय छैसठीवटा ज्ञात उपग्रहहरू छन् भने धुम केतुहरूको सङ्ख्या कति छ तिन हजार दुई सय भन्दा बढी छन् यमलाई ग्रहको मान्यताबाट कहिले हटाइयो सन् दुई हजार छ अगस्त चेक गणतन्त्रको राजधानी प्रागमा भएको सम्मेलनबाट अघि पनि आइसकेको छ यो यमलाई अहिले सौर्य कस्तो सदस्य राखिएको छ पुड्का ग्रहको समूहमा सूर्यको उत्पत्ति कहिले भएको मानिन्छ चार अरू साठी करोड वर्ष अगाडि पृथ्वीबाट सबभन्दा नजिकको तारा सूर्य हो त्यसै गरी सूर्यको ओजन सौर्य परिवारमा परिवारका अन्य सबै पिण्डहरूको कुल योगभन्दा कतिले बढी छ चा, सात सय चालिस गुणाले बढी छ सूर्यको बाह्य तहको तापक्रम दस हजार फरेनाइट छ भने केन्द्रको तापक्रम कति रहेको अनुमान गरिएको छ तिन करोड पचास लाख फरेनाइट सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ आठ मिनट बिस सेकेन्ड सूर्यमा सबैभन्दा बढी कुन तत्त्व छ हाइड्रोजन ग्यास चौतर पोइन्ट चार प्रतिशत सौर्य पचासको बेग प्रति सेकेन्डमा कति हुन्छ करिब पाँच सय किमी प्रति सेकेन्ड सूर्यबाट सबभन्दा नजिकको ग्रह बुध हो भने सूर्य मण्डलको सबैभन्दा सानो ग्रह पनि बुध नै हो बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान मेसेन्जर हो बुध ग्रहमा एउटा ठुलो खाल्टो छ त्यो खाल्टोलाई हामी क्यालोस क्यालोरिस बासिन भनेर भन्छौँ वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह बुध ग्रह हो सूर्यबाट दोस्रो नजिकको ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ त्यस्तै साथीहरू सौरमण्डलको तातो र चम्किलो ग्रह शुक्र ग्रह हो मर्निङ स्टार एन्ड इभिनिङ स्टार भनेर शुक्र ग्रहलाई चिनिन्छ अर्को ब्रिङ्गर अफ लाइट ब्रिङ्गर अफ लिफ्ट भन्नाले शुक्र ग्रहलाई चिनिन्छ सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सूर्यबाट सबैभन्दा टाढाको ग्रह शुक्र हो अर्को अर्थ सिस्टर प्लानेट ट्विन प्लानेट भनेर शुक्र ग्रहलाई चिनिन्छ शुक्र ग्रहलाई पहिले रहस्यम ग्रहको रूपमा चिनिन्थ्यो पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह शुक्र ग्रह हो त्यसै गरी साथीहरू सन् उन्नाइस सय बैसठीमा शुक्र ग्रहको सफल यात्रा गर्ने अन्तरिक्ष यान मेरिनर टु हो पृथ्वी सौर्य कति औँ ठुलो ग्रह हो भनेर भनेको छ पाँचौँ ठुलो ग्रह हो पृथ्वीको उत्पत्ति कहिले भएको मानिन्छ चा, यो चार अरब छप्पन्न करोड वर्ष अघि यो अघि पनि आइसकेको छ साथीहरू पृथ्वीको विकास भएको एकमात्र ग्रह प्राणीहरूको विकास भएको एकमात्र ग्रह पृथ्वी हो निलो ग्रह भनेर चाहिँ पृथ्वीलाई चिनिन्छ पृथ्वीको कति प्रतिशत भूभाग पानीले ओगटेको छ यो सत्तरी पोइन्ट चार प्रतिशत भूभाग पानीले ओगटेको छ पृथ्वीलाई केही देशका जन जनस्फतिक कथामा फरक नाम दिएको छ त्यो नाम चाहिँ मेटल स्टार हो पृथ्वीको एकमात्र उपग्रह छ त्यो चन्द्रमा हो त्यसै गरी वर्ल्ड मदर अर्थ भनेर पृथ्वीलाई चिनिन्छ पृथ्वीको वायुमण्डलीय संरचना अनुसार जल सबभन्दा बढी कुन तत्त्व छ नाइट्रोजन अठहत्तर पोइन्ट आठ प्रतिशत पृथ्वीको वायुमण्डलीय संरचना अनुसार जल बाष्पा कति प्रतिशत रहेको छ एक प्रतिशत फावस र डिभोस कुन ग्रहका उपग्रहहरू हुन् मङ्गल ग्रहको उपग्रह हो मङ्गलका दुई उपग्रहहरू फावस र डिभोस कसले पत्ता लगाएका हुन् अमेरिकी खगोलविद असाफ हाल सन् अठार सय सतहत्तरमा रातो ग्रहका नामले चिनिने ग्रह कुन हो मङ्गल ग्रह सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह कुन हो बृहस्पति ग्रह ग्रहहरूको ग्रह राजा केलाई भनिन्छ बृहस्पति ग्रहलाई हालसम्म सबैभन्दा धेरै उपग्रह पत्ता लागेको ग्रह बृहस्पति ग्रह, ग्रह।, ग्रह हो भने त्यसको त्रिसठीवटा उपग्रहहरू छन् ग्रहहरूमा ग्रह आफ्नो अक्षमा सबैभन्दा बढी बेगले घुम्ने ग्रह बृहस्पति ग्रह हो सौर्यमण्डलको सबभन्दा ठुलो उपग्रह चाहिँ ग्यामिनिमिड हो जुन बृहस्प्रति ग्रहको उपग्रह हो पहिलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ शनि ग्रह सरमा रहेको घेरायुक्त ग्रह कुन हो शनि ग्रह हो असफल तारा उपनामले चिनिने ग्रह अरुण ग्रह हो वरुण ग्रहलाई सुरुवातमा के भन्ने गरिन्थ्यो ले भरियर्स प्लानेट भनेर भनिन्थ्यो सूर्यबाट सबभन्दा टाढाको ग्रह वरुण ग्रह हो हालपुड्का ग्रहको सूचीमा रहेको यमलाई ग्रहको सूचीमा कति वर्ष राखिएको थियो छिहत्तर वर्ष सन् उन्नाइस सय तिसदेखि दुई हजार छसम्म चाहिँ यम ग्रह चाहिँ ग्रहको रूपमा रह्यो पछि यसलाई चाहिँ उपग्रहको सूचीबाट हटाइयो ग्रिक भाषामा सूर्यलाई हेलियस भनिन्छ भने चन्द्रमालाई के भनिन्छ सेलिन भनिन्छ अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय कुन हो यो आइएयु जुन इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन हो अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय आइएसयुको स्थापना उन्नाइस सय उन्नाइस फ्रान्सको पेरिसमा भएको थियो त्यसै गरी अन्तरिक्षाका पिण्डहरूको अध्ययन गर्ने निकाय आयुषको पहिलो बैठक सन् उन्नाइस सय बाइस इटालीको रोममा भएको थियो कुन कुन ग्रहका उपग्रह छैनन् बुध र शुक्र ग्रहको उपग्रह छैन पहिला शिशु ग्रहको पहिचान कहिले भएको थियो सन् अठार सय एकमा लङ हेलेट स्टार भनेर पुस्रे तारालाई चिनिन्छ कुनै व्यक्तिको जीवनकालमा दुई पटकसम्म देख्न सक्ने एकमात्र पुस्रे तारा हेलिकमेट हो पृथ्वीको उत्तरी गोलार्धमा मध्य अक्षांशबाट देखिने तारामलाई के भनिन्छ सप्तऋषि भनिन्छ पृथ्वीबाट देखिने सूर्य पछिको सबभन्दा टाढाको चम्किलो तारा साइरस हो डग स्टार केलाई भनिन्छ साइरसलाई डग स्टार भनिन्छ साइरस तारालाई पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो यो चाहिँ त्यसै गरी एस्ट्रोट शब्द प्रयोग गर्ने पहिलो अन्तरिक्ष वैज्ञानिक को हुन् सर विलियम हेसल हुन् सबैभन्दा सानो तारा कुन हो आर्यस तारा सबभन्दा साना तारा हो प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ प्रकाश वर्ष प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ तिन लाख किलोमिटर दूरी पार गर्छ सूर्यले आकाश गङ्गाको तारा पुञ्ज केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ यसको चाहिँ ब्रह्माण्ड अन्तरिक्ष वर्ष भनिन्छ पृथ्वीलाई आफ्नो अक्षमा एक फङ्को मार्न लाग्ने समयलाई के भनिन्छ सौर्य दिन चौबिस दिन दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ सम्पाद भनिन्छ गेनिमिडी कुन ग्रहको उपग्रह बृहस्पति ग्रहको उपग्रह हो द वर्ल्ड बुक इन इन्साइकोपिपेडियाका अनुसार पृथ्वीको सतहको क्षेत्रफल पचास करोड सन्तानब्बे लाख वर्ग किलोमिटर रहेको छ द वर्ल्ड बुक अफ द इन्साइटोपडिया अनुसार पृथ्वीको सरदर घनत्व पाँच पाँच ग्राम प्रति घन मिटर रहेको छ त्यसै गरी साथीहरू जर्मनका दार्शनिक काण्डले गरेको पृथ्वीको उत्पत्ति सम्बन्धी परिकल्पनालाई के भनिन्छ नोबुलर भनिन्छ प्राचीन कालमा एउटा ठुलो तारा घुम्दै घुम्दै सूर्यको नजिक पुग्यो यस ताराको आफ्नो आकर्षणले सूर्यबाट ज्वार उत्पन्न गराए उक्त उत्पन ज्वारीीय पदार्थ ठन्डा भए टुक्रिन जाँदा ग्रह उपग्रह आदि बनी सौर्य परिवार बन्यो यस परि प्रक्रियामा पृथ्वी पनि बन्यो भनी परिकल्पना गर्ने वैज्ञानिक कोन् जिन्स र जेफ्रे सन् उन्नाइस सय सत्रमा यो परिकल्पना उनीहरूले जारी गरेका थिए एकसीय धेरै साधारण जीवको उत्पत्ति कहिले भयो यो चाहिँ आद्यमा महाकाल्पमा भयो उनी जातिको बोट बिरुवाको उत्पत्ति र विकास कहिले भएको थियो यो पुरा जीव महा महाकल्पमा भएको थियो डाइनेसोरको उत्पत्ति विकास र विनाश कुन समयमा भएको थियो यो मध्यजीव महाकल्पमा भएको थियो कोणधारी बोट बिरुवाको उत्पत्ति र विकास मध्यजीव महाकालमा र अर्को कुन कालमा भएको थियो अर्को यो चाहिँ ट्रासिकमा भएको थियो मानिसको उत्पत्ति विकास र प्रभुत्व कुन कालमा भएको थियो नवजीव महाकाल पामा मा, मा भएको थियो चराचुरुङ्गी स्तनधारित जस्ता वन्यजन्तु उदय विकास तथा विस्तार कुन समयमा भएको थियो नवजीव महाकल्पमा भएको थियो त्यसै गरी साथीहरू डाइनोसोरको विकास मध्यजीव महाकल्पको जुरेसिक कालमा भयो भने विनाश कहिले भएको थियो यो चाहिँ मध्यजीवको क्रेटेसियस कालमा भएको थियो भ्यागुताको उत्पत्ति पुराजीव महाकल्पमा भएको मानिन्छ भने घोडा घोडाको उत्पत्ति कहिले भएको मानिन्छ यो नवजीव महाकल्पमा भएको थियो लाटो लाटोकोसेरोको उत्पत्ति नव जीव कालमा भएको भने होल माछाको कहिले भएको थियो यो नवजीव महाकल्पमा भएको थियो पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ केन्द्रमण्डल पृथ्वीको सबैभन्दा केन्द्रको सबैभन्दा बढी दूरीमा रहेको स्थान कुन हो इक्वेटरको चिम्बो चिम्बोराज हो ज्वालामुखी क्षेत्र पृथ्वीमा कतिवटा महासागर रहेका छन् पाँचवटा पृथ्वीको स्थलमण्डलमा कतिवटा महादेश छन् सातवटा पृथ्वीको दुई भागमा विभाजन गर्ने लगरी काटिएको काल्पनिक रेखालाई के भनिन्छ भूमध्य रेखा भनिन्छ तेगरी साथी पृथ्वी को काग में दिन रात बराबर हो शून्य डिग्री अक्षाशा बराबर हो पृथ्वी ने अपने अक्ष में घूमने प्रक्रियाला के भाज्रमण भृथ्वी ने एक पटक सूर्य को परिक्रमा क्य समय दिन पाँच घंटा अड़चालीस 40... मिनट पैंतालीस सेकेंड पचिल पटक अधिक वर्ष सन् दुई हजार बाहर में पड़े थी अब आने अधिक वर्ष कहें होने सन दुई हजार सोह्रमा यो भइसकेको छ पृथ्वी आफ्नो अक्षमा कसरी अडेको छ डिग्रीको कोण पारेर अधिक वर्ष कति दिनको हुन्छ तिन सय छैसठी दिनको अधिक वर्ष तिन सय छैसठी दिनको हुन्छ भने यस्तो वर्षमा थप भएको एक दिन कुन महिनामा जोडिन्छ फेब्रुअरी महिनामा सूर्य तारा लगायतका आकाश पिण्डहरूको कोणहरू केबाट नापिन्छ सेक्स तान्डबाट नापिन्छ प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ फोटोमिटर भनेर भनिन्छ हस्त साथीहरू मैले यहाँहरूको लागि चाहिँ ब्रह्माण्ड अन्तर्गेर सौर मण्डलमा ग्रह उपग्रह सूर्य र ताराहरूको बारेमा जानकारी लिएर आएँ छुटेका विषयवस्तुहरू म अर्को पटक यहाँहरूलाई हरेक ग्रहको फाल्टाफल्टै विश्लेषण गर्ने गरी विषयवस्तु लिएर उपस्थित हुनेछु पक्कै पनि यहाँहरूलाई आजको विषयवस्तुले सहयोग पुर्याएको मैले अपेक्षा गरेको छु हस्त साथीहरू आजलाई बिदा दिनुहोस् हाम्रो यो युट्युब च्यानल यहाँहरूले पक्कै पनि हेरिदिनुहोला सल्लाह सुझाव दिनुहोला भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु नमस्कार साथीहरू